आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि हामी चाहिँ यहाँ अहिले खाजा खानु बसिरहेको छौँ होइन। हाम्रो साथीको भ्लग हो यो होइन। अनि मेरो पनि भ्लग छ। अनि मेरो चाहिँ सुमन रहेछ होइन। अनि हामी चाहिँ अहिले भेटिरहेको छौँ। अनि उसले चाहिँ स्ट्यान्ड पनि किनिरहेछ। स्ट्यान्ड हो तर यसको फाल्टै नाम होला, जस्ट हामीले चाहिँ स्ट्यान्ड भनेको। अब हामी यो अनबक्स गर्न गइरहेको छौँ। अन्त अनबक्स गर्न गइरहेको छौँ होइन। यो चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ के भनेर कसरी चलाउने भनेर देखेको होला, तर म पढ्दिनँ होइन। अन्त यो किन पढ्नु होइन, जस्ट हामी खोलेर मात्रै देखाइदिनु अनबक्स गरेर। यो चाहिँ यस्तो रहेछ। यहाँदेखि टक्क यसरी चलाउने रहेछ है। यो चाहिँ किन हल्का तन्किने रहेछ है होइन। यो चाहिँ ब्लुटुथवाला पनि रहेछ होइन। एकदम राम्रो छ। तपाईँ यहाँ ब्लुटुथ कनेक्ट गरेर यहाँ लाग्यो भने अब म्याच गरेर होइन। हजुर साथीले चाहिँ दामी किन्यो होइन। यो चाहिँ जस्ट फिङ्गरवाला नि रहेछ क्या। अनि मैले किन्दा चाहिँ साला त्यो दाइले या यो खालको देखाएन क्या, त्यो 3टा डन्डीवाला देखायो होइन। अनि मैले चाहिँ किनेँ, तर यो पनि यसको पनि प्राइस चाहिँ एउटै रहेछ। अनि यो चाहिँ दामी लागेको मलाई। अब यो पनि म बिस्तारै किन्छु। ब्लुटुथवाला रहेछ क्या, तर चान्स चाहिँ फेरि टिक्दैन रहेछ साला। त्यत्तिकै गफ दिएको हो कि होइन। जस्ट हामी चाहिँ खाजा खाने होइन। हाम्रो चिसो नि आइसक्यो यहाँ 3टा। अनि हाम्रो सुट्टा त मार्दिनौँ हामी होइन। अब चिसो खाने अनि खाजा पनि भन्थ्यो यहाँ हाम्रो ब्रोहरूले। तर यहाँ चाहिँ हामीले चाहिँ भात 3-4 थाल बजेर आइसक्यो नि त हाम्रो साथीलाई भेट्नु। जस्ट हाम्रो साथी चाहिँ अब घर जान्छ होइन। अनि गएर के काम हुन्छ अनि हामी पनि घर गएर यता सहरको हाम्रो हेन्सी ब्रो होइन। फाइनल्ली हामीले चाहिँ स्ट्यान्डबाट नि यहाँ स्ट्यान्ड देखिने रहेछ। स्ट्यान्डबाट हामीले भिडियो बनाइसक्यौँ होइन। अनि हामीले सलाई चिसो नि खाँदैछौँ होइन। तिमीहरूको दाइ हो म। अच्छा मेरो पोजिसन र केटाहरू लास्ट हाल्छ होइन। जस्ट हाम्रो चाहिँ अब एउटा सामान आउँछ, त्यो चाहिँ सेपरेट हो होइन, देखाउनु हुँदैन। ल हाम्रो सेपरेट खानकी त्यस्तो हामीले त्यो चाहिँ देखाउनु मिल्दैन क्या होइन। अनि कस्तो छ अनि हामीलाई के घरलाई कस्तो महसुस हुँदैछ त? एकदम बबाल यस्तो दामी लाग्यो। तर घामले पोलेर नाच्छ। मतलब घरबाट ननिक्लेको 4 दिन भयो नि त, त्यो गोरो देखिन्छ। 2 दिन निक्ल्यो भने सारा कालो भएर हप्सी भन्दा खराब हुन्छ। जस्ट हामीले अब चिसो खाने होइन। A few minutes later. जस्ट हामीले चाहिँ खाजा नि खाइसक्यौँ। अब हाम्रो ब्रो चाहिँ जान्छ होइन। अनि हामीले त्यही चिसो चाहिँ खायौँ, अरू खाएनौँ। अनि हामी अब निक्लिसक्यौँ। अनि अब हामी चाहिँ उसलाई स्ट्यान्डसम्म पुऱ्याइदिने। अनि त्यहाँदेखि हामी पनि घरतिर लाग्छौँ। अनि मलाई चाहिँ यहाँ कस्तो हेन्सी देखिरहेछ, कपाल पनि च्याट्ट मिलिरहेछ। अनि फेरि उसको भ्लगमा मलाई देखेर फेरि मैयाहरू अलिकति लट्ठे नपर्नु होला, किनकि मेरो चाहिँ मैया फाल्दै छ अलरेडी छ होइन। आइज न यहाँ आइज न। हेलो गाइस, हामी त्यहाँ 3जना छौँ फेरि होइन, 2जना मात्रै भनेर फेरि। अनि यहाँ धरानमा चाहिँ फेरि च्वाक मैयाहरू पाउँछ हो कि न त। तर अहिले दिउँसो भएर चाहिँ निक्लेको छैन। जस्ट बेलुका चाहिँ आयो भने म च्वाक मैयाहरू हुन्छ नि फेरि। तपाईँहरू यो त बोकारी छ भने नि फेरि म बोका हो। अहिले चाहिँ घामले चाहिँ लास्ट पोलिरहेछ होइन। अनि यो मलाई चाहिँ 2 दिन कस्तो पोलो नाम के हो पछाडि 2 दिनमै कालो बनाउँदा जस्तो छ। अनि अलिकति त्यो रक स्टाइलले हिँड्यौँ भनेर म नि अलिकति पुलिसमा हात हालिरहेको छु। अनि हाम्रो एमटीको अलिक चाहिँ यहाँ माथि बस्थ्यो यो ब्रो अहिले छैन होला। जस्ट आज चाहिँ म मेरो साथीको भ्लगमा बोलेको। मैले भनिदिरहेको छु नि मेरो भ्लग पनि छ होइन। सुमन राई हेरिदिनु होला, मन पऱ्यो भने के गर्नु तपाईँहरूलाई आउँछ होला होइन। अनि हाम्रो क्लासको म्याम चाहिँ यता लिनु हुँदैछ। जस्ट हामी चाहिँ यहाँ ल दसैँमा कति हामीलाई 50% डिस्काउन्ट हो। के छ दिदी खबर? हाई गरिदिनु न यस्तो। हाई गर्न आउँदैन क्या उसलाई धम्काइदिउँ न यसरी। हामीलाई चाहिँ मैयाहरूले जहाँ पनि सुविधा दिन्छ होइन, त्यस्तै हो। ल भाइ जुत्ता किन आउँछौँ ल हामी। यहाँ हामी जुत्ता किन आएको छौँ। अब उहाँहरूलाई के गरिराख्नु होइन भनेर। हाम्रो 2जनाको भिडियो कसले हेर्छ होइन, त्यो हेरेर सबैले मेरो बानी गरेर हेरिदिनु होला। सुमन राई कति भन्नु अब एकचोटि भन्नु सक्यो त, हेर न त्यहाँ होइन। ब्रोले हालिदिइहाल्छ, गएर हेरेर के गर्ने गर्नुहोस्।
अनि मलाई चाहिँ फेरि यो प्रोको फोनले चाहिँ क्या हेन्सी देखाउँदो रहेछ क्या अनि म लट्टै क्या फेरि साला आफ्नो तारिफ नआन्नु पर्ने अब आफ्नो तारिफ आफूले त गर्ने हो नि यार अरूले त गर्दैन गर्ने मान्छे तर छ है मेरो मेरो गर्ने मान्छे पनि छ है फेरि यसको ठिक छ नि फेरि न के भन्छ छ मेरो नमन पराउनु होला यसलाई मन पराउनु होला होइन मेरो जान्छ ए ल त्यही हो अब हामी चाहिँ साथीलाई स्ट्यान्डसम्म छोडेर जान्छौँ अब म चाहिँ भ्लगबाट म गएँ बाई बाई होइन जस्तो अब साथीले उहाँ गाउँमा गएर बनाउने अरे होइन जस्तो दामी दामी ठाउँ रहेछ म नि गएको थिएँ अनि पौडी खेल्नु चाहिँ यस्तो बवाल हुन्छ कि साला कति 2-3 घन्टाको बाटो हिँडेर गएको होइन जानु चाहिँ गाड बस्यो गएर खेल्नु चाहिँ मजा आयो क्या दामी भयो क्या खेल्नु चाहिँ ए देवराज तिमीलाई मैले श्रीगन ब्रोलाई भेट्न जाऊँ भनेर तिमीलाई म्यासेज गरिरहेको थिएँ खोइ किन नहेरेको हामी अहिले रिग्रेट हुने होला रिग्रेट भइरहेको होला होइन मलाई भेट्न तिमीलाई चाहिँ मैले भेट्न आएको थिएँ होइन तर तिमी आएको होइन खोइ हामीलाई यस्तो गर्छ त यार त्यही हो होइन अब हाम्रो साथीको भिडियो कसले हेर्नुहुन्छ धरानमा चाहिँ अहिले अलिकति रात परेको छैन बेलुका चाहिँ चुवाक मैयाहरू आउँछ तर अहिले दिउँसो छ अनि उसको भ्लगमा चाहिँ आएन मैयाहरू पनि होइन जस्ट अब हुन्छ नि कुनै दिन आउला होइन कुनै दिन ब्रो आउँछ अनि म पनि हुन्छु अनि टक्क हामी चाहिँ टक्क मैयाहरूलाई डिस्काउन्ट बेलुकाखेरि टक्क निक्लेर हिँडिदिने हो होइन अनि हाम्रो ब्रोको भ्युज चाहिँ टन्नै आउनु पऱ्यो नि फेरि त्यहाँ 2-3 मात्रै होइन त्यहाँ 1000 क्रस भएर पर्नु पऱ्यो होइन त्यही भन्न चाहन्छु म अब चाहिँ के भन्छ म बसमा जान्छु होइन अब टेम्पोमा जाउँ भने हिँड्नुपर्छ क्या आधी बाटोबाट अनि बसमा गयो भने चाहिँ ठ्याक्कै घर अगाडि पुऱ्याइदिन्छ त्यही भएर बसमा जानुपर्ने हुन्छ हामी होइन म 1 hour later अहिले चाहिँ आइपुगिसकेँ मगर होइन अब तल रहेछ केटाहरू नि सबै अनि बस पनि गइसक्यो 2 hours later हामी झन्डै गएको छौँ होइन यसको अप्ठ्यारो छ क्या होइन तर केही छैन हाम्रो भद्रा राइडर छ I'm just being honest. You haven't earned it. Ain't even worth it. You don't deserve it. I'm just being honest. You haven't earned it. गाइस बाटो हराएछ यहाँनिर त्यहाँ बाटो फेरि फर्केर तल गएर जानुपर्ने भयो होइन पेट्रोलको सत्यानाश भइसक्यो पेट्रोल अब 1 लिटर फेर्नु हाल्यो फुल मुनि छ ल अहिले चाहिँ आइपुगिसक्यौँ है हाम्रो केराबारीमा हेरिदेऊ न ल अहिले चाहिँ केराबारीमा छौँ होइन केराबारी हाम्रो गाउँपालिका खदम खोला यही हो भ्यूहरू फोटो गाइस अहिले चाहिँ तपाईँ लड्नु हो कहाँ टेक्ने देऊ न भयो भयो त क्या भयो आजको राइडर होइन म यता भिडियोमा उता हेर्नु न यता पुऱ्याइहाल्छु यता हेऱ्यो भने त अहिले हेलो गाइस आज चाहिँ होइन म विराटचोकबाट होइन त्यतिकै केटाहरूले बोलाएर आएको जिग्रासै भयो नि कपालले राम्रो कहाँ हो असिमको माया पुगिसकेको छ होइन हाम्रो आन्टी यता हुनुहुन्छ तरकारी पकाउनु हुँदो रहेछ म त खाइयो बेल्छु होइन 2 hours later के गर्दिन अरे बर्थडे हेर्छ मलाई कल नगर्ने ह्याप्पी बर्थडे असीम मुक्ति राव
अहिले चाहिँ हामी समीरकोमा आइपुगिसकेको छौँ होइन अनि सबै केटाहरू चाहिँ यहाँ गेम खेल्दैछ मेरोमा चाहिँ चार्ज छैन घर होइन बस्नु मम्मीलाई भनेर आएको त्यही भएर म चाहिँ अब सुत्नुपर्ने हुन्छ बिहान पनि प्रिजनले नै अब भन्यो भोलि एउटा भ्लग हुन्छ अनि होइन प्रिजनले नै बिहान पनि छिटो पुग्नुपर्ने छ घर होइन भन्नु ल अहिलेको भ्लग यहीँ टुङ्गिन्छ अब अर्को भ्लगमा भेट्नेछौँ कस्तो छ दादा